welcome back to my Techgame pokhara channel. Hope you guys are fine. आज म Mi 11 lite unboxing गर्न गइरहेको छु. Knife please. अब चाहिँ नि यो Mi 11 lite लाई चाहिँ नि अब अनबक्सिङ गर्न गर्छु. यो कहाँबाट काट्ने हो यस्तो हेर्दै छु मैले. यो फर्स्ट टाइम हो मैले Mi को फोन अनबक्सिङ यहाँ कताबाट काट्ने हो भनेर हेर्दै छु मैले. यहाँ साइडबाट होला सायद है. बढिया ए हैन यताबाट रहेछ. यहाँबाट स्याट यस्तो यो बक्स पनि दामी रहेछ. आजभोलिको त सब बवाल खालको बक्स आउँदो रहेछ. अब यो अन्तिम हो. अब कागज झुकाउनु पर्यो. अब है ल अब खुल्दा सिमसिम भन्नु पर्यो. कस्तो हुन्छ एकदम एक्साइटेड छु म फोन हेर्नलाई. ल अब 3 2 1 गो है. म चाहिँ बक्स ओपन गर्न गइरहेको छु. यो चाहिँ अब हाम्रो म्यानुअल गाइड, मोबाइलको म्यानुअल गाइड रहेको छ. यसमा चाहिँ तपाईँहरूले मोबाइलको बारेमा के छ फङ्सनहरू यति ज्यादा बुझ्न सक्नुहुन्छ. यहाँ म साइड लाउँदैछु. अर्को पनि हामीसँग यो म्यानुअल गाइडै रहेको छ. अब यो चाहिँ हाम्रो एयरफोन ज्याक रहेको छ. हामीसँग यो मोबाइलमा चाहिँ नर्मल एयरफोन उपलब्ध नभएको हुनाले हामीसँग यसमा चाहिँ टाइप सी 3.5 mm को डङ्गल रहेको छ. यो चाहिँ अब हाम्रो मोबाइल केस रहेको छ. सिलिकन केस राम्रै छ, क्वालिटी पनि राम्रो रहेछ. एमआईले उपलब्ध गराएको मोबाइल केस. अब हामी चाहिँ मेन हाम्रो मोबाइल अब यो चाहिँ हाम्रो Mi 11 lite बबलगम ब्लू कलरमा. एकदमै हातमा समात्दाखेरि पनि एकदमै राम्रो फिल भइरहेको छ. एकदम लाइट वेट पनि एकदम लाइट रहेछ. कलर पनि एकदम ब्लू कलरको एकदम साइनी कलर. अगाडि पछाडि यो गोरिल्ला ग्लास 5 रहेको छ. तपाईँले हेर्न सक्नुहुन्छ ब्लू कलरमा. हातमा समात्दाखेरिको जुन फिल एकदम राम्रो भइरहेको छ. मलाई त एकदम राम्रो लाग्यो मोबाइल. मैले कहिले पनि यो Mi 11 यो Mi मोबाइलहरू चाहिँ मैले युज गरेको थिएँ, तर यो मोबाइल Mi 11 लाइट चाहिँ एकदम राम्रो लागिरहेको छ. यो मोबाइल चाहिँ हाम्रो 6GB ऱ्याम 128GB रोम रहेको छ. मोबाइल पनि एकदमै फ्ल्याटमा रहेको छ. अब म यसलाई अन गर्न गइरहेको छु. एमआईको मोबाइल फर्स्ट टाइम हो मैले अनबक्सिङ गरेको. किनकि प्रायः मैले स्यामसङ एप्पलहरू चलाइरहेको थिएँ. फर्स्ट टाइम हो मैले यो एमआई मोबाइल चाहिँ चेक गर्न गइरहेको. मोबाइल अन हुँदैछ. अब यो मोबाइलको हामी चाहिँ प्रोसेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग यो मोबाइलमा चाहिँ स्न्यापड्र्यागन 732G प्रोसेसर रहेको छ, जुन चाहिँ हाम्रो रेडमी नोट 10 प्रोमा पनि उही प्रोसेसर रहेको छ. अरू मोबाइलहरूसँग तपाईँहरूले कम्पेयर गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले मार्केटमा 730G प्रोसेसरको मोबाइलहरू लिनुभयो भने चाहिँ तपाईँहरूलाई 50,000 जति मार्केट भ्यालु पर्न जान्छ भने चाहिँ तपाईँहरूलाई एमआईले चाहिँ 35,000मा चाहिँ 732G प्रोसेसरको मोबाइल मार्केटमा लन्च गरेको छ. यो मोबाइल चाहिँ लन्च भएको चाहिँ हाम्रो 2021 मार्च 29मा हो भने नेपालमा चाहिँ हालसालै यो मोबाइल लन्च भएको हो. यसको अब हामी बडीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो 6.8 mm थिकनेस रहेको छ.
एकदमै थिन रहेको छ र यो चाहिँ हाम्रो डस्ट एन्ड स्प्ल्यास प्रोटेक्सन रहेको छ। यसको डिस्प्ले चाहिँ हाम्रो 6.55 इन्चेस एमोलेड डिस्प्ले रहेको छ, फुल एचडी रेजोल्युसन। मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, यसको चाहिँ अगाडि र पछाडि हाम्रो कर्निङ गोरिल्ला ग्लास 5 रहेको छ। यो चाहिँ हामी यसको मोबाइलको डिस्प्लेहरू चेक गर्न गइरहेका छौँ, सेटिङ्सहरू। डिस्प्ले पनि हेर्दाखेरि एकदमै राम्रो छ, ब्राइटनेसहरू स्मुथ, एकदमै स्मुथ चलिरहेको छ। अनि तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू चाहिँ यो गेमिङहरूमा तपाईँहरूको इन्ट्रेस्ट छ भने, तपाईँहरूले गेमहरू खेल्नुहुन्छ भने यो मोबाइल चाहिँ गेमिङको लागि पनि एकदमै राम्रो छ। मिड रेन्जको मोबाइलमा चाहिँ तपाईँहरूलाई यतिको मोबाइल चाहिँ एमआईको चाहिँ एकदमै राम्रो छ। यो चाहिँ हाम्रो फिङ्गरप्रिन्ट रहेको छ र साइडमा हाम्रो यो भल्युम बटन रहेको छ। यो चाहिँ हाम्रो आयर ब्लास्टर रहेको छ। र लेफ्ट साइडको कुरा गर्नुपर्दाखेरि लेफ्ट साइडमा हामीसँग कुनै पनि बटनहरू छैन। र बटमको कुरा गर्नुपर्दाखेरि हामीसँग चाहिँ लेफ्ट साइडमा हाम्रो सिम ट्रे रहेको छ, बिचमा चार्जिङ पोर्ट र डुएल स्पिकर रहेको छ। र अब हामी यो मोबाइलको ब्याट्रीतिर लाग्दैछौँ। यसको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग ब्याट्री चाहिँ नन रिमुभेबल ब्याट्री रहेको छ, जुन चाहिँ हाम्रो 4250 mAh को ब्याट्री रहेको छ। चार्जरको कुरा गर्नुपर्दाखेरि हामीसँग चाहिँ फास्ट चार्जिङ 33 वाटको रहेको छ, जुन चाहिँ तपाईँले 1 आवरभित्र चाहिँ तपाईँको 0 to 100% चार्ज हुनेछ। ओभरअल कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ यो एमआई 11 लाइट चाहिँ एकदमै राम्रो लाग्यो। यदि तपाईँहरूलाई पनि यो मोबाइल चाहिँ एमआई 11 लाइट तपाईँहरूलाई पनि एकदम राम्रो लागेको छ भने तपाईँहरू पनि बजारमा गएर तपाईँहरूले यो मोबाइल लिएर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ।